चाहिँ बेड हो तपाईले यहाँबाट भ्यू पनि देख्न सक्नुहुन्छ This is the view. उत्तातिर चाहिँ सेन्ट्रल लन्डन है गाइस हाम्रो कोठाबाट भ्यू 10 दिन अब हाम्रो बसाइ यही हुन्छ एन्ड गुलियो खाँदा खाँदा एकदमै दिक्क भइसक्यो है आएदेखि ब्रेड यो चाहिँ कुन केक हो यो चीज केक यो चाहिँ एकदमै ब्लूबेरी चीज केक मलाई चाहिँ त्यही हो बाइ बाइ सो तपाईलाई चाहिँ आज म आफ्नो कोठाको टुर गर्छु है 10 डेज क्वारेन्टाइन बसाइ हामी कस्तो कोठामा गर्दैछौँ त है यो चाहिँ हाम्रो रुम हो अनि यसमा चाहिँ तपाईले सामानहरू राख्न सक्नुहुन्छ है ज्वेलरिजहरू तपाईले सेफ सामानहरू यहाँ राख्न सक्नुहुन्छ अनि देन आफ्टर यहाँ चाहिँ अब पानी तताउनको लागि राख्दैको छ अनि तपाईले यहाँ मिल्क देख्न सक्नुहुन्छ चिया खानको लागि अनि कफी राख्दैको छ है सुगरहरू छ यो चाहिँ के रहेछ तेत्लेको चिया भनौँ न ओके तेत्लेको चिया रहेछ हैन ग्लास राख्दैको छ एन्ड देन आफ्टर यहाँनिर पानीहरू पनि अलरेडी राखेको छ तपाईले मगाउन पनि सक्नुहुन्छ है अनि सानो मिनी ब्रस पनि रहेको छ है कस्तो राम्रो है कस्तो क्युट अनि यो चाहिँ फ्रिज हो यसमा चाहिँ हामीले खाना नसकेको कुराहरू राखेको छ है एप्पल एन्ड रेस्पबेरी एन्ड पेप्सीहरू छ फ्रुटी छ अनि डेरी मिल्क क्याडबरी छ है सो यही हो मिनी फ्रिज एन्ड देन आफ्टर तपाईलाई म यहाँनिर यो देखाउँछु है लुगा राख्नको लागि वार्डरोब छ एन्ड देन आफ्टर यो चाहिँ वासरुम हो सानो यहाँ मिनी बाटो पनि रहेको छ खै र देखाइदिनुहोस् त यो चाहिँ मिनी बाटो पनि छ एन्ड देन आफ्टर म तपाईले यता लग्छु के आयो हाम्रो खाजा आइसक्यो है के आयो भन्ने कुरा म तपाईलाई देखाउँछु सो लेट्स सी के छ आज खाजामा ससेज छ है एन्ड देन आफ्टर एग यो चाहिँ माइट बी फिश चिप्स हो कि के हो यो हैन ह्याश ब्राउन पोटेटो अनि बेक बिन्स छ अनि यो चाहिँ सम कट फ्रुट्स अनि त्यसपछि क्रसन यो चाहिँ क्रोसन भयो एकदमै नमिठो लाग्ने के मलाई ओरेन्ज जुस है त्यहाँ जम्मा गर्दा गर्दा धेरै भएछ अनि त्यसपछि दिस वान इज कर्ड स्वीट एन्ड योगर्ट आई थिंक उले एउटा मात्रै खाजा दियो दुईटा हुनुपर्ने यहाँ सोधौँ एकजनाको लागि अनि यो चाहिँ ब्ल्याक करेन्ट जाम हो है एकदमै मिठो हुन्छ क्रोसनसँग चम्चा भइ नै हाल्यो यो चाहिँ जहिले दिइरहेको हुन्छ यो टमेटो केचप ब्राउन सस है यति हो नेक्स्ट ब्रेकफास्ट चाहिँ आउँदैछ So, रेडी where are we going? हामी चाहिँ बाहिर जाँदैछौँ है 20 मिनट हामीलाई घुम्न टाइम दिएको हुन्छ सो त्यसको लागि हामी बाहिर जाँदैछौँ सो बाहिर कस्तो छ भ्यूहरू तपाईँलाई देखाउने नै छौँ Okay.
Let's go. This is the. No, it's not down. Okay, this is not the ground floor. Okay. Is it your part-time job or full-time job? Full down. It's full-time. Okay. So, where are you from? I'm from Mumbai. Indeed. How long you have been working here? When you were to say in UK? Yeah, in this hotel? I started in June. In June. This June. Yeah. Okay. No. Oh. So guys, यही हो हामी 20 मिनट निस्किन पाउँछ है बाहिर दिनमा चाहिँ एकपटक मात्रै हो र हामी टाढा जान पाउँदैनौँ यही नजिक होटेलकै वरिपरि चाहिँ हामी बस्छौँ सो हामी बसेको होटेल देखाइदिउ त बाबु मल्ला इन This is Malayan. सरी मलाई मलाई ठ्याक्कै त्यहाँ घोराइको याद आयो के होलिडे इन है It's holiday in, guys. मौसमको कुरा गर्नु पर्दाखेरि चाहिँ एकदमै राम्रो मौसम हो है मेरो फेभरेट मौसम मलाई गर्मी त्यति मन पर्दैन अनि चिसो छ धेरै चिसो पनि छैन होइन माइल्डमा छ अनि यहाँ भन्नु पर्दाखेरि चाहिँ मलाई एकदमै सफा लाग्यो कि नेपालको कम्पेयर गर्दाखेरि चाहिँ है एकदमै सफा अनि हरियाली सस्टेनेबल डेभलपमेन्टलाई कस्तो प्रमोट गरेको होइन जताततै हरियाली त्यही पनि एकदमै सफा कि अनि यो चिज चाहिँ मलाई एकदमै मन पर्यो कि सो त्यही हो हामी तपाईँलाई चाहिँ अरू दृश्य देखाउँछौँ है युकेको हामी चाहिँ सेन्ट्रल लन्डनबाट चाहिँ आधी घन्टा चाहिँ अलिकति भित्र छौँ हजुर क्वारेन्टाइन गरिरहेको हो 10 दिनसम्म सो आज हाम्रो फर्स्ट डे हो फर्स्ट डेमा हामी बिहानको टाइम अहिले चाहिँ हाम्रो लगभग 8 साढे 8 बजेको छ सो बाहिर निस्केको छौँ यु क्यान सी सबै दृश्यहरू देखाइदियो त यहाँ चाहिँ एकदम नजिकै हाइवे नै छ होइन हामी चाहिँ भन्नुपर्दाखेरि चाहिँ यो हिथ्रो ग्याटविक भनेर भनिरहेछ नि यो हिथ्रो एयरपोर्टको नजिक नै बसिरहेछौँ भनौँ न अनि यो चाहिँ हाम्रो होटेलको गार्डन भयो भर्खर त्यो ग्रास कटिङहरू गरेको रहेछ बाहिर चाहिँ निस्किन पाउँदैन हामी चाहिँ होटेलकै वरिपरि बस्नुपर्ने हुन्छ त्यही हो स्वच्छ हावालाई चाहिँ लिइरहेको छौँ भनौँ न फ्रेस फिल भयो कोठामा बस्दा बस्दै सो अलिअलि नेपालको बसाइभन्दा लन्डनको बसाइ चाहिँ कस्तो भइरहेछ त्यो भनिदेऊ न अलिअलि लन्डनको बसाइको कुरा गर्नु पर्दाखेरि चाहिँ आज फर्स्ट डे हो है मलाई चाहिँ अब कस्तो होला भन्ने ठाउँ भनेर एक्साइटेड फिल भइरहेको थियो हेर्नको लागि तर यहाँ आइसकेपछि चाहिँ मलाई त्यस्तो डिफ्रेन्स चाहिँ फिल भएन कि कुन वाइज भन्दाखेरि चाहिँ जियोग्राफिकल वाइज के आफू पनि तराईमा जन्मेको त्यो कारणले गर्दाखेरि सबैतिर सम्म छ होइन हरियाली छ तर एउटा कुरा डिफ्रेन्स छ यहाँ चाहिँ सफा छ है नेपालभन्दा त्यो चाहिँ बिग डिफ्रेन्स भयो त्यही हो अहिलेलाई त्यति नै होइन त नोइज पोल्युसनहरू पनि एकदमै कम होइन जामहरू पनि हुँदैन अनि एकदमै डिसिप्लिन हरेक कुराहरू चाहिँ सिस्टममा चलिरहेको मैले देखेँ है एकदमै खुसी लागेको छ ओके सो अब हामी जाँदैछौँ कोठामा नो नो वी आर कमिङ If you're busy, if No, we are coming. We are not busy. We are coming. Come on. which floor? It's 10th. 10. Yeah. सो बाहिर घुमेर अब हामी कोठामा जाँदैछौँ This way. Yeah. You don't know?
Either one is the local. Yeah, just here. Yeah. Thank you so much. Thank you so much. Where is Now it? we are back. Finally, हामी चाहिँ ब्याक भइसकेका छौँ. Thrice fill भयो. This is me. यसरी हामीले ब्लग बनाइरहेको छौँ. This is me. Off गरौँ. Indian roti छ. यो पनि टेस्ट आउँछ. चाहिँ मलाई थाहा भएन कस्तो हलुवा जस्तो देखेको छ. अरू जस्तै म्यास पटाएको भने Mashed potato. टेस्ट दिस थिङ हाउ इज इट यो चाहिँ यो चाहिँ के हो है? टमाटो करी. आई डोन्ट नो आलु जस्तो पनि छ बट आलु चाहिँ हैन. बट आलु चाहिँ हैन. बट आलु चाहिँ हैन है. आलु टमाटरको सब्जी जस्तै छ. के हो यो चाहिँ? चकलेट आइसक्रिम. चकलेट आइसक्रिम है? सबै ट्राई गरिदिनु एकैचोटि. भिगन रे कस्तो छ? नट ब्याड. आजको चाहिँ अलि ठिकै छ. ह्यापी ह्याप्पी अब खाम भने थाहा हुन्छ है. अहिले चाहिँ मैले टेस्ट मात्रै गरेँ. टेस्ट गर्दाखेरि चाहिँ मलाई ठिकै लाग्यो. सो लेट्स इन्जोय. ओके सो गाइस हामी चाहिँ अब डिनर इन्जोय गर्छौँ. अनि आजको ब्लग आजको डे हामी घुम्न गयौँ बाहिर गार्डनतिर. त्यही भयो अनि आयौँ फेरि अनि यही डिनर आयो. डिनर खाँदैछौँ अनि यही हो आजको दिन. क्वारेन्टाइन डे 1 यसरी बितिरहेछ होइन. सो बाई बाई. भ्यू हेरौँ न. हामी चाहिँ होलिडे इन होटलमा बसिरहेको छौँ है. अनि यहाँ बसिसकेपछि चाहिँ 2वटा हामीले चाहिँ कोभिड टेस्ट गर्नुपर्ने हुन्छ. सेकेन्ड डे पछि चाहिँ हामी एउटा कोभिड टेस्ट गर्छौँ. अनि त्यसपछि फेरि 8 डेज पछि पनि फेरि एउटा कोभिड टेस्ट गर्छौँ. अनि नेगेटिभ आयो भने बल्ल हामी चाहिँ निस्किन पाउँछौँ. सो 10 दिनको बसाइ तपाईँहरूलाई म फेरि अर्को भिडियोमा डिटेलमा देखाउने छु. त्यति बेलासम्मको लागि बाई बाई. अझैसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला. मैले नयाँ अपडेट लिएर फेरि पनि उपस्थित हुने नै छु है त.